नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज पनि तपाईँहरूको लागि एउटा विशेष जानकारी लिएर म उपस्थित भएको छु। हजुरहरूलाई मैले हालेका भिडियोहरू के कस्तो लागिरहेका छन्, यदि मन परिरहेका छन् भने मेरो पेजलाई सब्स्क्राइब लाइक गर्न नबिर्सिदिनुहोला र बेल आइकनलाई पनि दबाइदिनुहोला। र आजको टपिक्स भनेको गुरु अस्त, अर्थात् हाम्रो गुरु अस्त हुँदै हुनुहुन्छ कार्तिक 26 गतेबाट मङ्सिर 21 गतेसम्म, अर्थात् 26 दिनको लागि भनेर गुरु अस्त हुँदै हुनुहुन्छ। गुरु अस्तको समयमा हामीहरूले लाई जिज्ञासा हुन्छ कुन काम गर्ने, कुन काम नगर्ने, कस्तो काममा लाग्ने, कस्तो काममा नलाग्ने, अथवा हवन गर्नुहुन्छ हुँदैन, व्रत गर्नुहुन्छ हुँदैन, व्रत सुरु गर्नुहुन्छ हुँदैन, व्रत उद्यापन गर्नुहुन्छ हुँदैन, हो यी सम्पूर्ण जानकारीहरू चाहिँ हामी हजुरहरूलाई दिनेछौँ। र गुरु अस्तको समयमा के गर्नु हुँदैन त भन्दा, बाप्य राम तडाक कूप भवना रम्भ प्रतिष्ठे व्रता रम्भोत् सर्गवधु प्रवेशन महा दाना निशोमाष्टके गोदान ग्रयण प्रपा प्रथमकोर पाकर्म वेद व्रतम नीलोद्वाह मथा तिपन्न शिशु संस्कारान सुरस्थापनम दीक्षा मौंज विवाह मुंडन मुंडनम पूर्वम देव तीर्थक्षणम संन्यासाग्नि परिग्रहो निपति संस दर्शाभिषेकौ गमम चातुर्मास समावृति श्रवणयोर वेद परीक्षाम त्यजेत वृद्धत्वस्त शिशुत्व इज्जसितयोर न्यूनाधिमासे तथा। अर्थात् गुरु अस्तको समयमा हामीले गर्न नहुने कार्य भनेको बोट वृक्षहरू रोप्न, अर्थात् तपाईँहरूले कुनै ठाउँमा फलफुलको बोटहरू लगाउँदै हुनुहुन्छ अथवा कहीँ एउटा कुनै बोटहरू रोप्दै हुनुहुन्छ भने ती कार्यहरूलाई पनि वर्जित मानिएको छ। यसरी नै तपाईँले घरमा कुवा खन्दै हुनुहुन्छ, इनारहरू खन्दै हुनुहुन्छ, अर्थात् एउटा पानी निकाल्नको लागि नयाँ ठाउँ खोज्दै हुनुहुन्छ, त्यो नयाँ ठाउँ पनि सुरु गर्ने इच्छा हो भने यो समयमा ती चिजहरू पनि गर्नलाई मनाही गरिएको छ। यसरी नै त्यसको कुवाहरूको प्रतिष्ठा गर्न पनि हुँदैन। तर यसरी नै तपाईँहरूलाई घर बनाउँदै हुनुहुन्छ, घर आरम्भ गर्न चाहनुहुन्छ भने बृहस्पति अस्तको बेला गृहारम्भलाई पनि वर्जित मानिएको छ। यसरी नै गृह प्रवेश नयाँ घरमा सर्नको लागि पनि, गृह प्रवेश गर्न नयाँ घरमा जानलाई पनि वर्जित मानिएको छ। यसरी नै तपाईँहरूलाई अब लाग्दैछ कुनै व्रतको म आरम्भ गर्छु, यो व्रत गर्छु भन्ने चिजहरू हुन् भने व्रत आरम्भ गर्न पनि गुरु अस्तको बेला वर्जित मानिन्छ। त्यो कारणले व्रत आरम्भ गर्न पनि हुँदैन, व्रत उद्यापन अर्थात् व्रत सकाउनु पनि हुँदैन, व्रतको पूर्णपात्र पनि गर्न हुँदैन। त्यो कारणले गर्दा व्रत आरम्भ व्रत उद्यापन पनि नगर्नुहोला। यसरी नै विवाह गर्न पनि भएन। वधु प्रवेश अर्थात् नयाँ बेहुलीलाई घरभित्र्याउँदै हुनुहुन्छ, नयाँ स्त्रीलाई घरभित्र्याउँदै हुनुहुन्छ भने ती चिजहरू पनि गर्नु भएन, नयाँ बुहारीलाई घरभित्र्याउनु पनि हुँदैन र यसरी विवाह गर्नलाई पनि वर्जित मानिएको छ। अर्थात् महादान जुन चाहिँ अष्टदान दशदान मध्येका महादानहरू छन् यी दानहरू पनि गर्न हुँदैन, गोदान पनि गर्न हुँदैन र गोदानलाई पनि वर्जित मानिएको छ। यसरी नै सोमयज्ञ पनि गर्न हुँदैन र हामीले कुनै चिजहरू आफ्नो खेतमा फलेको छ अथवा त्यसलाई टिपेर ल्याएर अब खान्छौँ भन्ने हो भने नयाँ अन्न अहिलेसम्म नखाएको अन्न नयाँ बिल्कुल नयाँ अन्नलाई पनि सेवन गर्न हुँदैन। र कुनै व्रत हामीले गरिरहेको छौँ कुनै कामना गरेर इष्ट सिद्धिको लागि भने हो ती व्रतहरूलाई पनि हामीले बृहस्पति अस्त बेला गर्न मनाइ गरिएको छ र ती चिजहरू पनि गर्न हुँदैन। अनि त्यसपछि शिशुको संस्कार हरूलाई पनि वर्जित मानिएको छ। कुनै शिशुको संस्कारहरू षोडश संस्कार आदि इत्यादि संस्कारहरूमा ती चिजहरूलाई पनि विचार गरेर ज्योतिषलाई हेराएर मात्रै गर्नुपर्छ। जस्तो अन्नप्राशन गर्नु हुँदैन, व्रतबन्ध गर्न हुँदैन र गर्भधारण गर्न हुँदैन, हो यी चिजहरूलाई विवाह गर्न हुँदैन, यी चिजहरूलाई पनि वर्जित गरिएको छ। त्यो कारणले गर्दा षोडश संस्कारमा न्वारन बाहेक अरू कर्महरूलाई गर्न मनाइ गरिएको छ, किनकि न्वारन 11 दिनमा गरिने भएको कारणले गर्दा त्यसलाई गर्न खासै समस्या हुँदैन, तर ती चिजहरू गर्न हुँदैन। यसरी नै नयाँ मन्दिरको स्थापना गर्न, नयाँ मूर्तिको प्रतिष्ठा गर्न, नयाँ मूर्ति किनेर ल्याएर घरमा राख्न यी चिजहरूलाई पनि वर्जित गरिएको छ। यसरी नै दीक्षा ग्रहण हामीले कुनै गुरुसँग नयाँ मन्त्रहरू सुन्दैछौँ, नयाँ चिजहरू सिक्दैछौँ भने यी चिजहरूलाई पनि
वर्जित गरिएको छ। यसरी नै कपाल खौरन हुँदैन, उपनयन गर्न हुँदैन, विवाह गर्न हुँदैन, र हामी कुनै तीर्थ जाने अब बृहस्पति अस्तको बेला केही काम छैन अब तीर्थ जाम भन्नुहुन्छ भने नयाँ तीर्थ हो भने त्यो तीर्थ पनि जान हुँदैन। अहिलेसम्म नगएको जस्तो पशुपति आउनु भएको छैन भने पहिलोचोटि पशुपति आउनु हुँदैन, तीर्थ दर्शन पनि गर्नु हुँदैन। सन्यास लिने विचारमा हुनुहुन्छ भने सन्यास लिनु पनि हुँदैन, हवन त गर्न हुँदै भएन। र विशेष यात्रा कुनै नौलो ठाउँमा यात्रा गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने विशेष यात्रा पनि गर्नु हुँदैन, र चतुर्मासको व्रत पनि गर्नु हुँदैन, र चतुर्मासलाई पनि वर्जित मानिएको छ। यसरी नै कर्णवेद कान छेड्न पनि हुँदैन आदि इत्यादि यी चिजहरू चाहिँ गर्न वर्जित मानिएको छ। तर शास्त्रले के भनेको छ भने जस्तो एकचोटि विवाह भइसक्यो, दोस्रोचोटि विवाह गर्नको लागि तपाईँलाई हुँदै हुँदैन, तपाईँले सक्नु नै भएको छैन, तपाईँलाई धेरै समस्या नै परेको छ भने दोस्रोचोटिको विवाह गर्न सकिन्छ भन्ने चिजहरू चाहिँ गरेको छ। तर पनि हामीले के गर्न हुने के गर्न नहुने भन्ने कुरा चाहिँ विचार पुर्याउनु जरुरी हुन्छ, अन्यथा समस्याहरू आइपुग्छन् र गुरु अस्त बेला गरिएका कार्यहरूले हामीहरूलाई लाभ दिँदैन, उल्टै हानि मात्रै गराउँछ। त्यो कारणले गर्दा यी चिजहरूलाई त्याज्य गरिएको छ, यी चिजहरूलाई हानि गरिएको छ, त्यो कारणले यी चिजहरू नगरौँ। जस्तो मङ्सिरको 21 गतेबाट बृहस्पति उदय हुनुहुन्छ अनि त्यसपछि मात्रै यी चिजहरूलाई गरौँ, यी चिजहरूलाई मानौँ, त्यसपछि राम्रो हुन्छ। र सकभर गुरु अस्तको भएको बेलामा कुनै कार्यहरू नगर्नुहोला। र हजुरहरूलाई मेरा भिडियोहरू के कस्तो लागिरहेका छन् यदि मन परिरहेको छन् भने लाइक सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। र फेरि आगामी दिनमा यस्तै एउटा नयाँ भिडियोको साथ अथवा नयाँ जानकारीको साथ म ज्योतिष जीवन पौडेल उपस्थित हुने नै छु। आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते।